आदरणीय दर्शकवृन्द, यतिखेर मुलुक कोरोना भाइरसले आक्रान्त बनेको छ। दैनिक रूपमा 5,000 भन्दा बढी कोरोना संक्रमित बढिरहेको छ। अबको केही समयपछि नेपालीहरूको महान चाड बडा दशैं पनि नजिकिँदैछ। यो महान चाड बडा दशैंमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने मानिसहरू आफ्नो घरतर्फ लाग्ने निश्चित छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक रूपमा हजारौँ संक्रमित भइरहेको यो हट स्पटबाट अब आम सर्वसाधारणहरू गाउँ जाने तयारीमा छन्। यो अवस्थामा गाउँ गइसकेपछि कोरोना भाइरसको अवस्था के होला भन्ने अब अन्यता बढेको छ। यस्तो अवस्थामा यो सम्पूर्ण जिम्मेवारी पाएको सत्तापक्ष जुन सरकार हुन्छ त्यसको प्रमुख भूमिका रहन्छ। तर सत्तापक्ष यो कोरोना भाइरस नियन्त्रणमा भन्दा आन्तरिक किचलोमै व्यस्त देखिन्छ। के साँच्चै यतिखेरको अवस्था यस्तै हो? के आम नेपाली राजनीति हुनुपर्ने यस्तै थियो? आम नेपाली राजनीतिक दलले गर्नुपर्ने भूमिका यही थियो? नेपाली जनताले आखिर यही चाहिएका थिए या थिएनन्? यो सम्पूर्ण निकाय हेर्ने प्रमुख भूमिका भनेको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको थियो। तर नेपाली काङ्ग्रेसको पनि अवस्था उस्तै छ। केही समय कुनै चिजको विरोध गर्छ, गरेको जस्तो देखिन्छ, विज्ञप्ति निकाल्छ र आफै मत्थर भएको हुन्छ। हुन पनि नेपाली काङ्ग्रेसभित्रको यो आन्तरिक किचलो पनि उस्तै छ, चाहे सत्तापक्ष होस् या प्रतिपक्ष होस्। यस्तो अवस्थामा आम नेपाली नागरिकहरूको भनाइ चाहिँ के छ त? सत्तापक्षप्रति या प्रतिपक्षप्रति? आम नागरिकहरू यसलाई कसरी लिएका छन्? आम नागरिकहरूको चाहना के थियो र भइदियो के? यसै विषयमा बुझ्नका लागि, यसै विषयमा केन्द्रित रहेर आज हामीले काठमाडौँ उपत्यकामा रहेका केही नागरिकहरूको भनाइ तपाईँहरूमा जस्ताको तस्तै राख्ने जमर्को गरेका छौँ। आउनुहोस् हेरौँ आम नागरिकहरूले यस विषयमा के भन्छन् त। उहाँहरूको राय, सुझाव, सल्लाह र आक्रोश के छ त? उहाँहरूको भनाइ तपाईँहरूलाई हामी अब जस्ताको तस्तै देखाउन गइरहेका छौँ। यो विषयमा चाहिँ कस्तो छ भने, अहिले चाहिँ राजनीतिक चाहिँ भन्नुहुन्छ भने, राजनीति यो कोरोना भाइरसको टाइममा चाहिँ सबैजना आफ्नो बाटो मात्रै लागिरहेछन्। आम जनतालाई कसैले हेरेको छैन नि भन्नुपर्दाखेरि। जस्तै कि अब 6-7 महिनासम्म लकडाउन भयो तपाईँको, 6-7 महिना लकडाउन हुँदाखेरि कतिपय बिहान कमाएर बेलुका खाने मान्छेलाई एकदमै असुविधा। एक त यो विषयमा नि अब सरकारले खोइ केही पनि हेर्नु भएको छैन। यो विषयमा चाहिँ अब सबै जनताहरू मिलेर चाहिँ सरकारहरूलाई अब जनचेतना अब एउटा सल्लाह दिनुपर्ने मेरो विचारमा चाहिँ। सरकार कहाँ चुक्यो त? सरकार कहाँ चुक्यो भन्दाखेरि अब यो अहिले खोइ पार्टीगत रूपमै आफ्नो मनसायमै हिँडिरहनु भएको छ, त्यही होला मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ। सरकारले यतिखेर भन्दा पनि सुरुमै जब चाइनाको त्यत्रो चाहिँ हस्पिटल चाहिँ 10 दिनमा चाहिँ जसरी तयार गरे, त्यो चाहिँ आर्मी पुलिसलाई चाहिँ लो यसो गर है भनेर चाहिँ त्यो पैसा चाहिँ बरु आर्मी पुलिसलाई दिएर चाहिँ हस्पिटल ठप्प प्रत्येक प्रदेशमा तपाईँको चाहिँ 10-20 हजार चाहिँ मान्छेहरूलाई चाहिँ बिरामीहरूलाई चाहिँ राख्ने चाहिँ बनाउनु पर्ने, यो त सरकार पहिल्यै पहिला चुकिया छ। किनभनेदेखि यो सबै जालो बुनेर तलदेखि माथिसम्म जालो बुनेर यिनीहरूले खालि लुट्न बाहेक अरू काम केही गरेका छैन सरकारले। किन भनेर भन्छन्, कसरी भनेर भन्छन्, म त्यसको जवाब पनि दिन्छु। प्रधानमन्त्री नेकपाको, राष्ट्रपति नेकपाको, पुलिसको आइजिपी नेकपाको, तपाईँको आर्मीको चिफ नेकपाको, तपाईँको चाहिँ यो सर्वोच्चको न्यायाधीश नेकपाको नियुक्ति गरेको हो नि, र अख्तियारको नेकपाको। भनेपछि यति जालो फिजाएपछि जहाँ जता गयो नि ठोकिएर त्यही जालोभित्र पस्ने हो, यिनीहरूले केही गर्नेवाला छैन। अब यिनीहरूको म्याद 2 वर्ष हो, 2 वर्षपछि सिद्धियो। प्रतिपक्ष त छँदै छैन, प्रतिपक्ष के यसलाई प्रतिपक्ष भन्ने भने तपाईँको पहिल्यै पछि चाहिँ प्रतिपक्षले चाहिँ आवाज उठाउनु पर्ने हो किन? मिलेर खाएका छन्, सबै मिलेर खाएका छन्। किनभनेदेखि एउटा मियो त चाहियो नि, मियो बिनाको दाइ छ। जुन मियोलाई चाहिँ निकालेर फालिसकेपछि त अनि तपाईँ आफू मियो, ऊ आफू मियो, म आफू मियो, अनि यसले गर्दाखेरि प्रतिपक्ष र यिनीहरू मिलेर चाहिँ यो 5 वर्ष नै यिनीहरूले खाए खाए हेर्नुहोस् है। अब यो पहिल्यै पछि चुकिया छन्, यो यहाँ र उहाँ भन्ने कुरै छैन सरकारले। अहिले सरकारले त अब यस्तो गरिबहरूलाई सबैलाई होइन रात प्याक दिने, कसरी भाडा बिउ कम गर्ने, कति मान्छेहरू अब गाउँ बस्ने मान्छेलाई कति नाजुक भइरहेको अवस्था, कसै कसै खानै नपाएको छ, घरपट्टि काठमाडौँ घरपट्टिहरू पनि बाल बस्ने मान्छेहरू नभएर उनीहरू त्यस्तै नाजुक छ। सबै समस्या साह्रै जटिल छ अहिले, यहाँ मात्र होइन सबैको धनीदेखि लिएर। सरकार कहाँ चुक्यो दिदी?
सरकार कहाँ चुक्यो भन्नु अब एक त उनीहरूको आफ्नो ठाउँ आफ्नै आफ्नै उनीहरूको छ त्यहाँ राजनीति ठाउँमा के गर्नुपर्ने उनीहरूको आफ्नो आफ्नै त्यो व्यस्त छ उनीहरू नेपाल जनता त पाहाडमा उनीहरूलाई त जनता कुनको हामीले चुनाएर उनीहरूलाई कहाँ कहाँसम्म पठाउने हामी मरी मरेको कहाँ कहाँ पठाउने उनीहरूलाई उनीहरूले हामीलाई केही हेरेन भाइ ल एक बेर चामल चामल परे जाओस् हामीले पाहाडतिर ठाउँमा यस्तो दुःखेर पाहाड तिर्नुभयो त्यहाँ पनि हामीलाई सरकार ठाउँमा बसेर अलिकति हामीलाई रात दे हुन्थ्यो त्यही भाडाले हामीले घरमा के जीविका चलाउनु मिल्थ्यो हाम्रो साह्रै गाह्रो छ भाइ अत्याचारै गाह्रो छ खै सरकार त म त के गरेर दिँदिनँ केही पनि केही गराए पनि देख्दिनँ म त हामी जस्तो गरिब हामी जस्तो अब महिलाहरूलाई त साह्रै पनि झनै गाह्रो त्यहीमाथि पनि श्रीमान बेजोर बेरोजगारी सबै कसैको केही छैन अहिले समस्या धेरै समस्या छ अहिले कोभिड महामारी उपत्यकालाई देशैभरि देखेको अवस्था छ र यो बिचमा सत्ता पक्ष जति फ्लेक्जिबल हुनुपर्ने हो त्यो त हुन सकेको अवस्था छैन त्यसमाथि आएर प्रतिपक्षको अकर्मण्यता उसले कुनै पनि आवाजलाई आफ्नो बुलन्द ढङ्गले राख्नै सकेको अवस्था छैन यदि जनताप्रति उत्तरदायी हुनु भने राज्यले गर्नुपर्ने हो राज्य चुक्दै गर्दा प्रतिपक्ष दल पनि चुकेको अवस्था छ त्यसमाथि नेपाली जनताहरू पनि थोर बहुत त्यसको चाहिँ भागीदार भएको अवस्था छ कि राज्यले नै गरिदिनु पर्ने सबै कुरा जनता आफै कहिले प्रिकसन नहुने त्यो समस्याले गर्दा झन् समस्या एकदम जटिल बन्दै गएको अवस्था छ जहाँसम्म लाग्छ तपाईँको राज्य र प्रतिपक्ष दलले गर्नुपर्ने भूमिकाहरूमा चाहिँ नेपाली जनताले अपेक्षा गर्ने अनुसार पाइरहेको अवस्था होइन र जनताको मनोभावना के राज्यले गरिदियोस् प्रतिपक्ष दलले गरोस् भन्ने छ तर त्यो हुनसके अवस्था चाहिँ छैन अब कोरोनालाई चाहिँ तपाईँको हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ के गरेको छ भन्दा पनि राष्ट्रिय रूपमा चाहिँ जुन सुरुमा तपाईँको चाहिँ सरकारले भूमिका खेल्यो त्यो भूमिका चाहिँ तपाईँको चाहिँ त्यति भनौँ सहमतिको प्रतिपक्ष यसमा चाहिँ तपाईँको सत्तापक्ष भन्दा पनि सबै तपाईँको चाहिँ मिलेर सरकार बाहिर र भित्र भएकाहरूको एउटा संयन्त्र बनाएर चाहिँ तपाईँको चाहिँ कोरोनाका विरुद्ध लड्यो भने एक किसिमको चाहिँ तपाईँको चाहिँ जनतामा अथवा चाहिँ देशमा कोरोनालाई नियन्त्रण गर्न सकिने अवस्था रहन्थ्यो होइन तर यहाँ के भइदियो भन्दाखेरि कोरोनाका विरुद्ध भन्दा पनि आन्तरिक पार्टीको किचलो र प्रतिपक्ष र सरकार पक्ष पनि तपाईँको चाहिँ एकाअर्कामा त्यति यो कोरोनाको नियन्त्रणको लागि त्यति सरसल्लाह र तपाईँको समझदारी नगरेको देखिन्छ र प्रमुख कारण चाहिँ तपाईँको चाहिँ हामी कोरोनाका विरुद्ध लड्न नसक्नुको प्रमुख कारण चाहिँ पार्टीभित्रको आन्तरिक किचलो नै हो जस्तो नेकपामा चाहिँ तपाईँको किसिमको चाहिँ केपी ओली आफ्नो ढङ्गको चाहिँ तपाईँको एक ले सरकार चलाइराख्नु भएको छ प्रचण्डहरू सरकार पक्ष भएर पनि प्रतिपक्षको भूमिका खेलिराख्ने अवस्था छ त्यहाँभित्र प्रचण्ड माधव कुमार नेपाल लगायतका टिमहरू र राजनीतिक हिसाबले प्रतिपक्ष एकदम कमजोर अवस्थामा रहेको स्थिति छ नेपालमा र प्रतिपक्षले पनि तपाईँको चाहिँ प्रतिपक्षको जस्तो भूमिका खेल्न नसकेको अवस्था छ अहिले त्यस कारणले गर्दाखेरि चाहिँ यो कोरोनाको महामारी चाहिँ रोक्नको लागि यो प्रतिपक्ष सत्तापक्ष भन्दा पनि एउटा संयन्त्र बनाएर यसका विरुद्धमा चाहिँ आम रूपमा चाहिँ लाग्यो भने यसलाई नियन्त्रण गर्न सकिन्छ जनता भनेको सत्ताको सत्तापक्षले गर्नेको त्रास अर्थात् सत्ताको त्रास र जनताको चाहिँ आश भनेको प्रतिपक्ष हुनुपर्ने थियो प्रतिपक्ष अहिले प्रतिपक्षका नेतृत्व आपसी भागभण्डामा लागेको कारणले गर्दा चाहिँ भुलभुलैयामा परेको हुनाले गर्दाखेरि अहिले सरकारलाई त्रास पनि छैन जनतालाई प्रतिपक्षबाट आश पनि नभएको देखिएको छ भोलिका दिनमा यो घटेर जाला सरकार त कहाँ चुक्यो भन्दा पनि के चाहिँ राम्रो हो भनेर त्यो एउटा कुरो छ अरू त के नै छ र होइन अब केही सरकार भन्ने कुरो अब यी हाम्रो देशको चाहिँ अब स्वास्थ्य मन्त्री विडम्बना भन्नुपर्छ चाइनामा चाहिँ लकडाउन भएर 24 घन्टामा हस्पिटल बन्छ भन्दा यहाँ त्यो कुरो नगरौँ चाइनामा चाहिँ घाँ पानी पऱ्यो भन्दैमा यहाँ छाता उड्नुपर्छ भन्ने देशको चाहिँ हाम्रो त्यस्तो चाहिँ अब स्वास्थ्य मन्त्री हाम्रो लागि यो विडम्बनै भन्नुपर्छ अब यो अरू के कसो अब सबै अब राज्य सुतेर बसेका छ राज्य निधाएको अवस्था छ महिना प्रमुख प्रतिपक्ष राज्य नै चुकिसकेका छ भने देशभित्रको चाहिँ त्यो पनि एउटा प्रतिपक्ष भने नि अङ्ग हो प्रमुख प्रतिपक्ष पनि त्यहाँ चाहिँ चुक्ने भइ नै हाल्यो अहिले राज्य मुख्य कुरो हो राज्यै चुकिसकेपछि सारा अङ्गहरू राज्यका अङ्ग संयन्त्रै चुकिसकेको अवस्था छ अब शरीरका चाहिँ अङ्गहरू प्यारालाइसिस भए जस्तै हो कि त्यो भने को अरू सङ्घ संस्था यी सेक्टर फ्याक्टरहरू संस्थाका राज्यका चाहिँ फ्याक्टरहरू चाहिँ चलायमान हुन नसक्नु भनेको यो विस्तार संस्था अब चाहिँ शरीरका अङ्गहरू प्यारालाइसिस हुँदै गइसकेपछि अब यो
यो भएको अवस्था मुख्य जड भनेको राजनीतिक नेतृत्व अर्थात सत्ता पक्ष अर्थात सत्ता पक्षका साथ नेताहरू चाहिँ आपसी भागभण्डा र आफ्नै लागि दुनो सोझ्याउन आफ्नो लागि मात्र नभएर आफ्नो पार्टीभित्रको पनि आफ्नो गुटभित्रका केही मुठीभरका व्यक्तिको स्वार्थको लागि चाहिँ अर्थात् कात्रोमा समेत भ्रष्टाचार गर्ने अब देशको चाहिँ अब हामी जनता परेका छौँ मन्त्रीहरू त्यसमा लागेका छन्। सरकारले लकडाउन गर्यो दुईचोटि होइन त्यसलाई खासै जनताले त्यति नमानिकन अब मास्क नलगाई होइन अलि आफ्नै तरिकाले हिँडेर सरकारले पनि लकडाउन गर्दाखेरि त्यो सबै नियमहरू पालना गरेको भए आज यो स्थिति आउने थिएन होला नेपालमा होइन। सुरुमा सरकारले गर्न खोजेको धेरै कुरा हो, सरकार पनि चुकेको छ चुक्न त, तर हामी आफै पनि हामी नेपाली जनता पनि अलिकति सरकारको निर्देशन पालना नगरेर आज यो स्थिति आएको छ। तर नेपाली राजनीति हेर्दाखेरि त जुन माथिको जुन नेकपाकै हेर्दाखेरि जुन राजनीति अस्थिरता थियो त्यो अस्थिरता केन्द्रमा पनि ठक्यो नि त, जुन प्रदेश सात कर्णाली प्रदेशमा चाहिँ मुख्यमन्त्रीको आफ्नै पार्टीले चाहिँ अविश्वासको प्रस्ताव राखे, यो समय सान्दर्भिक थियो त? यो समय सान्दर्भिक पक्कै पनि थिएन, तर यो सरकार तिन चार महिनादेखि आफ्नै दलीय भागभन्डामै रुमल लिएको छ। खासै जनतामा यत्रो महामारी हुँदा पनि सरकारले कुनै राहतको प्याकेजहरू दिन सकेको छैन, सरकार त सत्ता लिप्सामै लागेको प्रष्टै देखिन्छ। तर पनि अब सरकारको भर नपरिकन आम नेपाली जनताले आफ्नो सुरक्षा आफै गर्ने र सरकार धेरै ठाउँमा चुकेको छ हेर्नुहोस्, अब राहतका प्याकेजहरू छैन, अब धेरै बेरोजगार भएका छन् यो कोरोनाले गर्दाखेरि, अब तिनीहरूलाई कुनै राहतको प्याकेजहरू दिन सकेको छैन होइन। अब सरकारको कमी कमजोरीको त यहाँ कुरा गर्दाखेरि धेरै समय खर्चिनुपर्ने हुन्छ, त्यो भएको हुनाले सरकार सत्ता लिप्सामै केन्द्रित रह्यो भन्ने मेरो चाहिँ बुझाइ हो। सरकार चुकेको त उपचारमै सरकार चुकेको छ, किन कसरी चुकेको छ भन्नुहुन्छ भनेदेखि तपाईँको उहाँहरूले गर्ने भनेको यतिखेर औषधि उपचारको लागि उहाँहरूले हस्पिटल साधारण भए पनि एउटा टिनको बारेर भए पनि काठमाडौँमा 5-10 हजार मान्छे अट्ने एउटा हस्पिटल बनाउन सक्थ्यो सरकारले, त्यो बनाउनै सकेन। उसले पैसा कहाँ प्रयोग गर्यो के गर्यो उहाँहरूले हिसाब त राम्रो देखाउनुहुन्छ कागजको, तर पैसा हिसाब देखाएको सही तरिकाको हिसाब आएको जस्तो मलाई लाग्दैन। राजनीति हेर्दाखेरि माथि केन्द्रित मत्थर भएको राजनीति नेकपाको राजनीति प्रदेशमा गएर ठोकियो, जुन कर्णाली प्रदेशको मुख्यमन्त्रीको राजीनामा माग्नको लागि आफ्नै पार्टीका दलले प्रस्ताव राखेर अविश्वासको प्रस्ताव तय गरे, यतिखेरको माग यो थियो? यो माग उहाँहरूको कस्तो भन्दा आफ्नो राजनीतिको लागि आफ्नो स्वार्थको लागि उहाँहरूले त्यो प्रस्ताव ल्याउनु भएको हो। जुन कर्णाली प्रदेशको त्यो प्रस्ताव भन्नुपर्दाखेरि त्यो आफ्नो स्वार्थको लागि हो, त्यो अरू पार्टीको त मुख्यमन्त्री होइन नि, त्यो नेकपाकै मुख्यमन्त्री हुन् र उहाँको लागि पहिला अनफिट थियो भने किन उहाँहरूले ल्याउनु भयो, अहिले उहाँको लागि किन ल्याउनु पर्ने, त्यो आवश्यकता होइन नि। यतिखेर त उहाँहरूले त्यहाँ त के गर्नु पर्थ्यो भन्दाखेरि कोरोनाबाट जो पीडित छन् उहाँहरूको लागि चाहिँ कसरी राम्रो काम गरेर देखाउने त्यो चाहिँ टार्गेट हुनु पर्थ्यो, त्यो उपयुक्त कहाँ काम होइन। प्रतिपक्षी दलको पनि भूमिका रहन्थ्यो नि त यसमा, किन प्रतिपक्षी दल यति राम्रो भइदिएको भए आज नेपाली जनताले दुःखै पाउनुथेन। उहाँहरूसँग नै त्यो खुबी काङ्ग्रेसको पनि त्यो शेरबहादुर देवाजीको पार्टी उहाँले आफ्नो पोल्टोमा राख्नु भएको छ, यताउता उहाँहरूले गर्ने त्यो खुबी भइदिएको भए कम्युनिस्टहरूले आज यो यस्तो अभिगत गर्न मौका पाउने नै थिएन। एउटा गगन थापा अलिअलि भट्याउने हुन्, अरू अनि एउटा के हाम्रो सर के शर्माजी हुनुहुन्छ उहाँ अलिअलि भट्याउनुहुन्छ, त्यो भट्याइलाई उहाँहरूले कम्युनिस्टहरूले छोपेरै राख्नु भएको छ। तर राज्यले के हेऱ्यो भने कोभिड चाहिँ प्लेनबाट मात्रै आउँछ भन्ने सोच्यो कि राज्यले, लाखौँ जनता नेपाली जनता चाहिँ इन्डियामा मजदुरी गर्न गएका छन् ती जनताहरू चाहिँ नेपाल फर्किन्छन् भन्ने राज्यले बुद्धि बुझेन। र अहिले मेन समस्या चाहिँ दुईवटा कारणले भएको छ, एउटा चाहिँ तपाईँ चाहिँ छिमेकी राष्ट्रमा चाहिँ गएर चाहिँ आउने फर्किने जनताबाट चाहिँ तपाईँ चाहिँ सङ्क्रमण फैल्यो, अर्को चाहिँ तपाईँको चाहिँ भिआइपी पासहरूले गर्दाखेरि चाहिँ भ्याली लगायत मेन सहरमा चाहिँ सङ्क्रमण फैलिएको चाहिँ अवस्था छ होइन। तर राज्यले चाहिँ गर्न चाहिँ के सक्थ्यो भनेदेखि जस्तै लाखौँ मान्छे इन्डियाबाट आउने भयो भने हाम्रो चाहिँ तपाईँको चाहिँ काँक्राबुट्टादेखि चाहिँ कैलालीसम्मको चाहिँ लगभग 1 लाख जति चाहिँ होटेलहरू छन् क्या त्यहाँ,
होटलका तपाईँको चाहिँ के भन्छ कोठाहरू छन् कि राज्यले ती ती होटलवालाहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ पैसा भाडा तिर्न नसकेको अवस्था थियो तर राज्यले तिनलाई चाहिँ तपाईँको चाहिँ भाडा तिर्दिने शर्तमा र घरबेटीहरूसँग चाहिँ एउटा नेगोसिएसन गरेर 50% भाडा तिर्दा पनि तपाईँ चाहिँ लाखौँ मान्छेलाई चाहिँ आइसोलेसनमा राख्ने ठाउँ थियो होइन राज्यले चाहिँ तपाईँको चाहिँ के छ भने एउटा यो कोभिडलाई चाहिँ एउटा चाहिँ राज्य अब अथवा चाहिँ कर्मचारी सम्बन्ध यसलाई चाहिँ कमाउने हिसाबमा चाहिँ गयो सत्तापक्षले के गर्नु पर्थ्यो यस्तो महामारीको बेलामा प्रतिपक्ष कुन भूमिका हुनु पर्थ्यो कुन भइदिएन अब मेन यसमा कर्तव्य चाहिँ सत्तापक्ष अथवा सत्तापक्ष अझ सत्तापक्षमा पनि तपाईँको चाहिँ सरकारमा इन्भल्भ भएको मान्छेले गर्नुपर्ने हो तर यहाँ के भइदियो भन्नुहुन्छ भने तपाईँको चाहिँ एकदम भ्रम जस्तो भयो के सरकारी सरकार पक्षलाई नै भ्रम जस्तो भयो जनतालाई पनि भ्रम बनाउने अनि आतङ्कित बनाउने मात्रै तपाईँको चाहिँ ऊ तपाईँको चाहिँ उपचारका चाहिँ तपाईँको चाहिँ संसाधनहरूको चाहिँ तपाईँको चाहिँ ऊ जोगाड नगर्ने र प्रतिपक्षले पनि तपाईँको चाहिँ सरकारले चाहिँ सरकारको चाहिँ कमजोरी मात्रै पत्ता लगाउने तर यसो गर्दा ठिक हुन्छ भनेर चाहिँ उनीहरूले राइट उसमा चाहिँ तपाईँको चाहिँ सुझाव दिन नसकेको अवस्था हो यो अहिले सरकारले यतिखेर भन्दा पनि सुरुमै जब चाइनाको त्यत्रो चाहिँ हस्पिटल चाहिँ 10 दिनमा चाहिँ जसरी तयार गरे त्यो चाहिँ आर्मी पुलिसलाई चाहिँ लो यसो गर है भनेर चाहिँ त्यो पैसा चाहिँ बरु आर्मी पुलिसलाई दिएर चाहिँ हस्पिटल ठप्प प्रत्येक प्रदेशमा तपाईँको चाहिँ 10-20 हजार चाहिँ मान्छेहरूलाई चाहिँ बिरामीहरूलाई चाहिँ राख्ने चाहिँ बनाउनु पर्ने यो त सरकार पहिले पहिला चुकेको छ किनभनेदेखि यो सबै जालो बुनेर तलदेखि माथिसम्म जालो बुनेर यिनीहरूले खालि लुट्न बाहेक अरू काम केही गरेको छैन सरकारले किन भनेर भन्छन् कसरी भनेर भन्छन् म त्यसको जवाब पनि दिन्छु प्रधानमन्त्री नेकपाको राष्ट्रपति नेकपाको पुलिसको आइजिपी नेकपाको तपाईँको आर्मीको चिफ नेकपाको तपाईँको चाहिँ यो सर्वोच्चको न्यायाधीश नेकपाको नियुक्ति गरेको हो नि र अख्तियारको नेकपाको भनेपछि यति जालो फिजाएपछि जहाँ जता गयो नि ठोकिएर त्यही जालोभित्र पस्ने हो यिनीहरूले केही गर्नेवाला छैन अब यिनीहरूको म्याद 2 वर्ष हो 2 वर्षपछि सिद्धियो कहाँ चुक्यो प्रतिपक्षको पनि भूमिका प्रतिपक्ष त छँदै छैन प्रतिपक्ष कि यसलाई प्रतिपक्ष भन्ने भने तपाईँको पहिल्यै पछि चाहिँ प्रतिपक्षले चाहिँ आवाज उठाउनुपर्ने हो कि होइन मिलेर खाएका छन् सबै मिलेर खाएका छन् किनभनेदेखि एउटा मियो त चाहियो नि मियो बिनाको दाई छ जुन मियोलाई चाहिँ निकालेर फालिसकेपछि त अनि तपाईँ आफू मियो ऊ आफू मियो म आफू मियो अनि यसले गर्दाखेरि प्रतिपक्ष र यिनीहरू मिलेर चाहिँ यो 5 वर्ष यिनीहरूले खाए खाए हेर्नुहोस् है यो पहिल्यै पछि चुकिया छन् यो यहाँ र उहाँ भन्ने कुरै छैन सबै बराबर सबै बराबर घटी जोख्ने हो भनेदेखि तुलामालाई जोख्ने कोही कमी छैन यो सरकारले यो प्रतिपक्ष दलको मुख्य नेतालाई चाहिँ गोलीले घुमाइदियो किनभने उसको सासु आमाजू फुपू उसका नातागोतालाई काहीँ जागिर लगाइदिन्छु भनेर उसलाई केही दिएको नि लोभन्ती देखाएर यो सरकार प्रतिपक्ष दललाई मुख्य सभापति बोल्ने हो नि त त्यस्तो कुरामा अरू त साथ दिने हुन् उसले पनि त्यो खेलेन भूमिका खेलेन प्रतिपक्ष दलले पनि भूमिका खेलेन अब द्वितीयको सरकार भने त चोरै हो ऊ मान्छे बेच्ने अब दुनियाँ उसकाले जे गरे नि हुन्छ अरूले केही गर्नु हुँदैन अस्ति यत्रो लकडाउन गऱ्यो अब कर तिर्न आइज भन्छ भ्याट तिर्न आइज भन्छ लोध्यो तिर जरिमाना भन्छ अब यहाँ भित्र ढोका लाएर बस्छ ऊ भाडा तिर्न आइज भन्छ अब भाडा भए तिर्दै त नभए यो पसल दिनभरि खोलिया छ बोनी 2 रुपियाँ नै हुन्छ मेरो बालबच्चा छैन मैले खानु पर्दैन सरकारले कमसेकम प्याकेज राहत दिनु पऱ्यो कि व्यवसायलाई सानो ठुलो जोसुकै होस् प्याकेजको राहत दिनु पऱ्यो अनि त्यो प्याकेजबाट चाहिँ बरु विस्तार सरकारले कसरी लिने हो त्यसलाई विस्तार गर्नु पऱ्यो नि त अहिले निचाएर घाँटी निचाएर मार्नै खोजे सरकारले मार्न खोजे होइन जनतालाई कोरोना लाग्यो अब बन्द गर्छु 1 गते भन्छ भोलि गर्छु पर्सि गर्छु भन्छ नाटक देखाउनुपर्छ अहिले यतिखेर बन्द गर्नु पर्थ्यो त्यतिखेर पहिलाको बार नै अहिले चाहिँ कोरोनाले यस्तो छ्यापछ्यापे भयो होला राज्यले बन्द गरेर पहिलाको सट्टा पहिला बन्द गरेर खोल्यो बन्द गऱ्यो अहिले चाहिँ बन्द गर्छु खुला गर्छु भनेर उसैले निम्त्याएको यो अरू जनताले निम्त्याएको होइन जनताले माखला छन् मर्नुभन्दा त के लागेरै मर्नु खाएर मर्नु भनेर कोरोना लागेरै मर्नु भयो भने मान्छे खान नपाएपछि मर्दैन मान्छे आत्महत्या किन गर्छ सोसाइड किन गर्छ खान नपाएपछि लाउन नपाएपछि बालबच्चा पढाइहरू त्यस्तै बिग्रिया छ नेट राखेको छ नेटबाट के पढाउने भन्छ निजना नेटबाट एउटा बच्चाले के दुर्गमको बच्चाले नेटबाट पढ्न पाएछन् टिचरहरूले गएर पढाएछन् यहाँ सुगममा त पढाए होला नि ल नेटले पढाए होला दुर्गमको जुम्ला हुम्ला मोस्ताङ कल यो महाकाली दुर्गम छेउको जनताले पढ्न पाएछन् मेरो कृष्णप्रसाद गौतम सत्तापक्ष दल यतिखेर 2/3 बहुमतको सरकारबाट बनेको सत्तापक्ष दल बहुमतीय सरकार छ मुलुकमा आम नागरिकहरूले सत्तापक्ष बनाउनका लागि आफ्नो अमूल्य भोट दिएर नेकपालाई 2/3 मत दिए यो 2/3 मत नेपालको इतिहासमा सबैभन्दा लोकप्रिय मत थियो यतिखेर सरकारले आफूले आफू अनुकूल भन्दा पनि
जनमानस अनुकूल काम गर्नुपर्ने देखिन्थ्यो। तपाईहरुले आम नागरिकहरुको भनाई जस्ताको तस्तै सुनिहाल्नुभयो। आम नागरिकहरुको भनाई सुन्दा यतिबेला नागरिकहरु आक्रोश छन्, उहाँहरु असन्तुष्टि हुनुहुन्छ, उहाँहरुको भनाईबाट यो पृष्टि हुन्छ। यो भनाई किन आयो? आम नागरिकहरु असन्तुष्टि किन भए? के साच्चै दुईतिहाई सरकारको नेतृत्व यस्तै थियो या दुईतिहाई सरकारले अर्कै नेतृत्व गरेर आम जनमानसमा विश्वास दिलाउन नसकेर आम जनमानसमा यो असन्तुष्टि बढ्न गयो? यति बेला यो आक्रोश आउनु नपर्ने थियो, यो महामारीसँग सरकार जुध्नु पर्थ्यो। तर सरकार, वर्तमान सरकार, नेकपा सरकार, दुई तिहाईको सरकार राज्य शक्ति भन्दा पनि, राज्य सत्ता भन्दा पनि आफ्नो पार्टी सत्ता, आफ्नो पार्टी कसरी बचाउने, आफ्नो नेतृत्व कसरी लगाउने र राजनीति मात्र देखियो, राजनीतिमा मात्र बढी केन्द्रित रहेको देखियो। यो सरकार कुन बाटोमा गइरहेको छ, सरकार कुन बाटोमा जानुपर्थ्यो, सरकारको जुन कार्य थियो त्यसलाई कुन सतहमा गइरहेको छ, त्यो भूमिका निर्वाह गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको थियो। तर नेपाली काङ्ग्रेसको पनि अवस्था उस्तै छ, नेपाली काङ्ग्रेस पनि आन्तरिक द्वन्द्वमै फसेको छ, आन्तरिक चलोमै फसिरहेको अवस्था छ। त्यसो भए अब यो राजनीतिलाई, यो जनमानसलाई, यो आम जनआक्रोशलाई नेपाली राजनीतिक दलका प्रतिपक्ष र सत्तापक्षका दलका नेताहरूले चाहिँ कसरी हेरेका छन् त? हामी सत्तापक्षका दल र प्रतिपक्षका दलका नेताहरूसँग यस विषयमा कुराकानी गर्दछौँ। किन यसो भयो? अब प्रस्तुत छ सत्तापक्ष र प्रतिपक्ष दलको भनाइ। नेपाली काङ्ग्रेसले विरोध गर्दा कसरी विरोध गर्ने, हामी सडकमा उत्रिने कि नउत्रिने? अहिले होला नेपाली काङ्ग्रेस विपक्षमा भए पनि हामी एउटा जिम्मेवारी पार्टी हो, प्रधानमन्त्रीको विरुद्ध उहाँकै पार्टीका केही समूह अर्को मान्छे, सुन्नुहोस् न तपाईँले मलाई प्रश्न सोधिसकेपछि कि तपाईँले त्यसको उत्तर तपाईँ आफै दिनुहोस्, मलाई नबोलाउनुहोस्। तर मलाई बोलाएर मैले उत्तर दिँदाखेरि तपाईँले कि सुन्नुहोस् कि मलाई नसोध्नुहोस् है, त्यसमा क्लियर हुनुहोस्। त्यसैले मेरो उत्तर भने मेरो उत्तर हो, मेरो उत्तर तपाईँले उत्तर दिने होइन, त्यसमा त तपाईँ अलिकति प्रश्निनुहोस्। त्यसैले हामी नेकपा जस्तो गैर जिम्मेवारी पार्टी होइन, जहाँ आफ्नो पार्टी आफ्नो प्रधानमन्त्रीलाई कोहीले विरोध गरिसकेपछि आफ्नै सङ्गठनको भातृ सङ्गठनका साथीहरूलाई अहिले तपाईँको सोसियल डिस्टेन्सिङ र तपाईँको अहिलेको लकडाउनको परिस्थितिमा पनि मोटरसाइकल जुलुस र जुलुस निकाल्ने हामीले त्यो गैर जिम्मेवारी काम गर्न सक्दैनौँ। यथापि तपाईँले भनेको जस्तै अहिले हाम्रो सङ्क्रमण अति नै बढेको छ, अहिले झन्नै 4,000 पुगिसक्यो। अब नेपाली काङ्ग्रेस अहिले सडकमा आउने कि नआउने भन्ने कुरो यो पार्टीभित्र नै सलफल भइरहेको छ। यो सङ्क्रमणको दायरा अलिकति कम भए भने हामी डराउँदैनौँ। हेर्नुहोस्, मैले पनि मेरो क्षेत्र त नभनु, जुन क्षेत्रबाट पहिला मैले चुनाव जितेको छु, यसपालि त्यो क्षेत्रबाट मैले चुनाव हारी, हाम्रो क्षेत्रमा विभिन्न चोटि हामीले फुड ब्याङ्कको कार्यक्रम पनि लकडाउनको समय गरिब साथीहरूलाई सहयोग गर्न, खाना नपाएका नेपाली दाजुभाइ दिदीलाई एउटा खाना दिनको निम्ति हामीले फुड ब्याङ्कको कार्यक्रम गऱ्यौँ। अस्ति तपाईँको 4 दिनको कार्यक्रम, रक्तदानको कार्यक्रम, अहिले फुड ब्याङ्क, अहिले तपाईँको ब्लड ब्याङ्कमा पनि रगत कम भएको कारणले 4 ठाउँमा हामीले रक्तदानको कार्यक्रम 15 दिनको समय लम्बाएर हामीले ग्याप राखेर हामीले यो कार्यक्रमहरू गऱ्यौँ। हामीले आफ्नो ठाउँबाट सक्ने हिसाबले गरिरहेको छौँ। तर एउटा कमजोरी चाहिँ हाम्रो के हो भने, जुन किसिमले अहिले यो सरकारले जुन अहिले हाउसलाई लकडाउन गरेको छ, अहिले उपत्यकामा मात्र लकडाउन अथवा नेपालमा मात्र लकडाउन होइन, अहिले हाउसलाई नै, नेपालको प्रतिनिधित्व गर्ने, नेपाली जनताको प्रतिनिधित्व गर्ने संसदलाई नै उहाँहरूले लकडाउन गरेको छ। त्यो लकडाउनलाई खुलाउनको निम्ति र संसदलाई फेरि चालु गर्नको निम्ति जति दबाब हामीले दिनुपर्ने त्यसमा चाहिँ केही कम देखियो। अहिलेको परिस्थितिमा हामी सडकमा उफ्रेर मात्र हुँदैन, हामी सक्छौँ, हामी डराएको छैनौँ, गर्न सक्छौँ। तर भोलि
हाम्रै कारण आज त प्रत्येक दिन 4,000 कोभिड लागिरहेछ भने भोलि 6,000 भयो भने त्यसको जिम्मेवारी पनि एउटा जिम्मेवारी पार्टीले लिनुपर्छ। हामी नेकपा पनि होइन, हामी केपी ओली पनि होइन, आफ्नो स्वार्थको निम्ति आफ्नो कार्यकर्तालाई बलिको बोको बनाउन अथवा नेपाली जनताको स्वास्थ्यलाई पनि दाउमा राखेर हामी त्यस्तो काम गर्न सक्दैनौँ। हो तर हामीले अलिकति यो संसद खुलाउनुको निम्ति चाहिँ बढी राजनीतिक दबाब दिएर हाउस चाहिँ हामीले खुलाउनु पर्थ्यो। हाउस खुलाएको भए कतिपय गैर जिम्मेवारी, कतिपय अलोकतान्त्रिक, कतिपय विधान संविधान विपरीत कामहरू यो सरकारले गरिरहेछ र विशेष गरेर जुन किसिमको भ्रष्टाचार आम रूपमा यो खुला रूपमा भ्रष्टाचार भएको छ त्यो चाहिँ कडा रूपमा हामीले चाहिँ हाउसमा चाहिँ हामीले त्यो उठाउनु पर्ने। तर तपाईँहरूलाई थाहा नै छ, सभामुखलाई पनि थाहा नदिकन यो अहिलेको हाम्रो संसद बन्द भएको छ। त्यसैले म मान्दछु नेपाली काङ्ग्रेसको पनि केही कमजोरीहरू भएको छ र विशेष गरेर तपाईँहरू जस्तो जिम्मेवारी साथीहरूले, तपाईँहरू जस्तो मिडियाका साथीहरूले, नेपालीका आम जनताले र काङ्ग्रेस शुभचिन्तक साथी र काङ्ग्रेस भोटर्सका साथीहरूले तिमीहरूको विपक्षी दलको भूमिका पनि केही कममा केही कमजोरी भएको छ भनिसकेपछि हामीले पनि त्यसलाई महसुस गर्नुपर्छ। तर मैले तपाईँहरूलाई दुईवटा कुरा भनिहालेँ, केही कुरामा हाम्रो केही कमजोरीहरू भएको होला, पक्कै पनि भएको छ, र त्यो तपाईँहरूको सुझाव आइसकेपछि त्यसलाई पनि तपाईँको मध्यनजर राखेर अब हाम्रा नेताहरू धेरै नेताहरूले हाम्रो सहमहामन्त्री प्रकाश शरण महताक साहबले पनि भनिसक्नुभयो अब हामी सडकमा उत्रिनु हामी बाध्य भएको छौँ, अब तपाईँको यो कोभिड भए पनि नभए पनि सरकारमा नउत्रे भने सडकमा नउत्रे भने हाम्रो यो बौद्धले व्यवस्थामा नै धक्का लाग्न सक्ने सम्भावनाका कुराहरू पनि मिडियाका साथीहरूबाट पनि आएको छ। त्यसैले केही कमजोरीहरू पक्कै पनि भएको छ तर सबै कमजोरी केही नभएको पनि होइन भन्ने मलाई लागेको। पार्टीको समग्र कामको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, त्यसपछि धारणा राख्ने जनतालाई सम्पूर्ण रूपमा अधिकार छ। उहाँहरूले कुन दृष्टिकोणबाट सरकारका कुन काल कारवाहीहरू, पार्टीका कुन काम कारवाहीहरूलाई टिप्पणी गरेर त्यस्तो भन्नुभयो त्यो त तपाईँले समीक्षा गर्ने विषय हो। उहाँहरूले कुनै पनि धारणा अगाडि राख्नुभएको छ तथ्यको आधारमा भने त्यो उहाँहरूको अधिकारको कुरा हो। ठिक छ, हामीले जुन निर्वाचनमा निर्वाचन घोषणा पत्र जारी गर्यौँ, जनताले यति ठुलो विश्वास प्राप्त विश्वास दिए हामीलाई, यस्तो स्थितिमा हामीले 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले भन्दै आएको असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, हाम्रो देशलाई आत्मनिर्भरको बाताको बाटोमा अगाडि बढाउने, हामी कसैको अगाडि नझुकेर स्वाधीन नेपालीको रूपमा अगाडि बढ्ने, हाम्रा मिचिएका भूमिहरू सिमानाहरूको बारेमा गम्भीर रूपमा वार्ता गर्ने, हामीले अब आम श्रमजीवी जनता अझ विशेष गरी जो विपन्न जनता छन् उनीहरूको हक अधिकारको लागि, पिछडिएका क्षेत्रको उन्नयनको लागि, प्रगतिको लागि त्यहाँ केन्द्रित भएर काम गर्ने, यी जुन हामीले वाचा प्रतिज्ञा गरेका थियौँ तीलाई पुरा गर्नको लागि जुन गतिका साथ, जुन स्पष्टताका साथ अगाडि हामी जानु पर्थ्यो त्यसमा समस्या देखिएको हुनाले मलाई लाग्छ तपाईँले जसको जसको धारणा लिनुभयो उहाँहरूमा त्यस प्रकारको अलिकति असन्तुष्टि, यो दुई तिहाई झन्नै केन्द्रमा भएको सरकार, 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमत प्राप्त सरकारले त्यो दिशामा जुन गति र तीव्रताका साथ, जुन व्यापकताका साथ, जुन दृढताका साथ अगाडि बढ्नु पर्थ्यो त्यसमा केही आफूलाई चित्त नबुझेर सायद उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको हुन सक्दछ। कोरोना विषाणुको जुन महामारीको अवस्था छ यो निसन्देह नै निकै गम्भीर चुनौतीको स्थितिमा हाम्रो अगाडि उपस्थित छ। यस्तो अवस्थामा हामीले पार्टीलाई पनि एकताबद्ध बनाउने, राष्ट्रलाई पनि एकताबद्ध बनाउने, नेपालको संविधानको भावना, नेपाल कम्युनिस्ट पार्टीका सिद्धान्त मान्यता नीतिहरूमा दृढतापूर्वक अगाडि बढ्ने र एउटा फराकिलो सोच तर दृष्टिकोणका साथ राष्ट्रको समृद्धि, राष्ट्रको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने काम गर्नु पर्थ्यो भनेर जुन तपाईँले टिप्पणी गर्नुभयो त्यो टिप्पणी एकदमै जायज छ। यति बेला चाहे त्यो प्रतिपक्षी होस्, चाहे हामी सरकार सञ्चालन गर्ने त्यसको नेतृत्वमा रहेको पार्टी हो या आम जनसमुदाय र बुद्धिजीवीहरू जोसुकै हौ, हामीले सबभन्दा पहिले आफ्नो देशको सुरक्षा, आफ्ना जनताको सुरक्षा, आफ्नो देशको हितलाई केन्द्र भागमा राखेर कोरोना विषाणुको यो स्वास्थ्य क्षेत्रमा मात्रै असर छैन, आर्थिक क्षेत्रमा त्यत्तिकै गम्भीर प्रभाव परेको छ, नकारात्मक प्रभाव परेको छ, सामाजिक क्षेत्रमा त्यसको असर परेको छ, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा असर परेको छ, यसलाई केन्द्रित गरेर
हामीले साझा लक्ष्य उद्देश्यका साथ अगाडि बढ्नु पर्ने हो भन्ने जुन जनताको माग छ, तपाईँको तपाईँले जुन धारणा व्यक्त गर्नुभयो त्यो उचित हो। त्यसैको लागि नै हामीले थाई कमिटीको बैठकबाट यही दिशामा जानुको लागि हामीले निर्णय गऱ्यौँ। हामीले त्यहाँ थुप्रै मार्गनिर्देशन पनि गरेका छौँ, कोरोना विषाणुसँग यसको महामारीसँग कसरी हामीले सामना गर्ने भन्ने पनि भन्यौँ। त्यो त्यही दिशामा हामीले अगाडि बढ्नु हजुर, त्यसमा हामीले सरकार राजनीतिक दलले राम्ररी समन्वय गरेर हाम्रा घोषित उद्देश्य अनुरूप अहिलेका चुनौतीको सामना गर्ने, समस्याको समाधान गर्ने, जनता सबैलाई साथमा लिएर फराकिलो दृष्टिकोण राष्ट्रकै राष्ट्रिय दृष्टिकोण लिएर अगाडि बढ्ने काम गर्नुपर्छ। र यो सानातिना स्वार्थहरूमा अल्झेर कुनै कसैका स्वार्थहरूलाई पूर्ति गर्नको लागि हामीले त्यस्ता गतिविधिमा समय खेर फाल्नु हुँदैन। त्यसो गर्यौँ भने हाम्रो बाटो स्पष्ट हुन्छ, एउटा कुरा। दोस्रो, तपाईँले जुन के हो यो द्वन्द, किन यस्तो भएको भन्ने जुन प्रसङ्गको कुरा गर्नुभयो, मैले आरम्भमै भने यसमा हाम्रा कतिपय विधि प्रणाली पद्धति राष्ट्रिय समस्याहरूलाई हेर्ने हाम्रा दृष्टिकोण सरकार र पार्टीका बिचका समन्वयका प्रसङ्गहरू यी कुराहरूमा कुरा नमिलेको हुनाले त्यसमा मतभेद भएको हुनाले यो समस्या आएको हो। यो कुनै किचलो नभएर राजनीतिक दृष्टिकोणमा शैलीगत दृष्टिकोणमा पार्टीलाई सञ्चालन गर्ने विधि र प्रणालीगत कुरालाई हेर्ने दृष्टिकोणमा आएको फरकले गर्दाखेरि यो समस्या उत्पन्न भएको हो। अब हामी त्यसरी नजाउँ भनेर यी सम्पूर्ण कुरालाई हामीले विवेचना गरेर थाई कमिटीबाट निर्णय त गऱ्यौँ, तर अहिले पनि कार्यान्वयनमा चुनौती रहेका छन्। अब यी चुनौतीको सामना गरेर त्यसलाई दृढतापूर्वक कार्यान्वयन गऱ्यौँ भने, र अघि मैले आरम्भमा जुन कुरा भने र यसको मैले अगाडि पनि जुन कुरा राखेँ, हामी त्यसरी गयौँ भने मलाई लाग्छ हाम्रो देशको पनि भलो हुन्छ, जनताको पनि कल्याण हुन्छ, पार्टी पनि राम्रो दिशामा जान्छ, सरकार पनि जनताको दृष्टिबाट राम्रै गरिरहेको छ भन्ने स्थितिमा पुग्छ। अहिले हाम्रो प्रवक्ता विश्वप्रकाश शर्माले आधिकारिक रूपमा एकैछिन मलाई सिद्धाउन दिनुहोस्, उहाँले कुरा उठाइसक्नु भएको छ र त्यही विज्ञप्तिलाई लिएर म लगायत धेरै साथीहरूले ट्विटमा सेयर गरेर बाबुराम भट्टराईलाई हामीले च्यालेन्ज पनि गरेको छौँ, उहाँसँग केही प्रुफ छ भने अथवा हाम्रो त्यो पार्टी सभापतिले त्यसमा केही भ्रष्टाचार गरेको छ भने अथवा पार्टी सभापति मात्रै होइन अरू कुनै नेताले केही गरेको छ भने त्यो अख्तियारमा जाउँ, त्यो छानबिन गरौँ, स्वतन्त्र छानबिन संसदबाट पनि गरौँ, त्यो स्वतन्त्र छानबिन अख्तियारबाट पनि गरौँ, अथवा बाबुराम भट्टराईसँग केही प्रुफ छ भने उहाँले त्यो प्रुफ लिएर आउँ, अब हाउस पनि संसद पनि खोल्ला त्यहाँ आओस्। त्यसैले त आक्षेप लाउन हामी सबै सक्छौँ। र अर्को एउटा कुरा, यो बुढी गण्डकीको केसमा चाहिँ जुन एउटा यो चाइनिज कम्पनी गजुबा कम्पनीलाई दिएको छ त्यसलाई दिन हुँदैन भन्ने हामी आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता हाम्रो नेता पार्टी सभापतिले पनि यो गजुवा कम्पनीलाई दिन हुँदैन, यो चाइनिज कम्पनीको रेपुटेसन राम्रो छैन, र जुन प्रक्रियाबाट दिएको छ एउटा फ्री कम्पिटिसनमा अरू कम्पनीहरूलाई सम्हाल नसम्हालिकन सिधै एउटा कम्पनीलाई तोकेर दिएको छ, त्यो गल्ती हो भनेर म संसद हुँदाखेरि हामी मन्त्री हुँदाखेरि यो धेरै कुरा उठेको हो। त्यसैले म सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रो यो गजुवा कम्पनीलाई जब नेकपाको सरकारले यो काम दिएको थियो त्योभन्दा अगाडि गजुबाको गजुबालाई दिएको काम क्यान्सल गरेर हामीले अर्कै प्रक्रियाबाट जाने, हामीले नै भनेको कुरामा फेरि त्यही कुरामा ल्याएर हामीले सभापतिलाई बाबुराम भट्टराईले कुन आधारमा मिसायो भनेर म अलिकति अल्मलेको छु, उहाँसँग केही प्रुफहरू छ भनेर उहाँले भन्नुभएको छ, त्यो प्रुफहरू देखाउनुहोस्, हाम्रो सभापति अथवा कुनै हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूले त्यसमा केही गडबडी गरेको छ, भ्रष्टाचार गरेको छ भने उहाँहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र यो मेरो धारणा मात्र होइन, पार्टीको आधिकारिक धारणा हो, पार्टीले आधिकारिक रूपमा त्यो धारणा तपाईँको फेसबुक मार्फत, त्यसको तपाईँको ट्विटर मार्फत, तपाईँको विभिन्न अरू मिडियामा पनि र पत्र पत्रिकामा पनि आइसकेको छ, र त्यसलाई कुन कुन युवा नेताहरूले के गरे मलाई थाहा छैन, र म लगायत धेरै अरू कार्यकर्ता साथीहरूले चाहिँ यसलाई हामीले एउटा च्यालेन्जकै रूपमा लिएको छौँ, होइन हाम्रो सभापतिले केही गल्ती गरेको छ भने अथवा सभापति मात्र होइन अरू कोही साथीहरूले गल्ती गरेको छ भने त्यसमा बोलेर मात्र भाषण गरेर मात्र आफ्नो क्षेत्रमा गएर त्यही ठाउँ बुढी गण्डकी भएको योजनामा गएर त्यो भाषण मात्र गरेर होइन, केही प्रुफ चाहिन्छ, बोलेर मात्र होइन, त्यहाँ तपाईँको बोल्ने के आधार भनेर अलिकति बाबुराम भट्टराई जस्तो जिम्मेवारी व्यक्तिले
गरे हुन्थ्यो र म फेरि दोहोऱ्याउन चाहन्छु। सत्ता केन्द्रित र प्रतिपक्षी दलहरू सत्तापक्षी दलहरू यति बेला एकजुट भएर महामारीसँग जुट्नु यति बेलाको मुख्य काम हो। यदि सत्तापक्ष प्रतिपक्षी दलहरू आफ्नो आन्तरिक राजनीतिक द्वन्द्वमा फस्दै गयो भने यो महामारीबाट हामीले हार्ने निश्चित छ। यसको नतिजा आम नागरिकले आम जनमानसले मात्र होइन सरकार स्वयंले भोग्नु निश्चित छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा बटुकराज गिरी, काठमाडौँ।